तिमी घुम्ने होइन क्या मुना यत्रो सामान पठाइदिनु भएको रहेछ हाम्रो घरको स्थिति गुड मर्निङ वेलकम ब्याक टु माई न्यू आई होप सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि अनि स्वागत छ फेरि पनि हजुरहरूलाई हाम्रो नयाँ शुभ बिहानी शुभ दिन राम्रो दिन शुभ यात्री अनि बहिनी ज्वाइँ जानुभएको पनि दुई तिन दिन भइसकेको छ धेरै मिस यु सबैजनालाई अनि आज चाहिँ हाम्रो पोखरामा चाहिँ पानी परेर ओभरै भएको छ गाइज अनि हेर्न झारहरू पनि एकदमै फलिरहेको छ यो अनि सर्पले आयो भनेर धेरैले कमेन्ट गर्नुभएको थियो सर्प आएको चाहिँ छैन तर अस्ति उहाँले चाहिँ आयो भनेर पछाडिको झाडी चाहिँ सबै फाल्न लाउनु भयो नआउँदै फाल्नुमा धेरै फरक होला गाइज हजुरहरूले नि एकचोटि भनिदिनु होला सो गाइज अनि आज चाहिँ म बाहिर जान लाग्छु मेरो हल्का काम छ हिजो चाहिँ नितुले हिजो होइन अस्ति चाहिँ नितुले मलाई प्र्याङ्क एकदमै नराम्रो गरिन् त्यो भएको कारणले गर्दा मेरो अस्ति काम हुन सकेन अरू भिडियो स्किप गरेर काटी काटी हेर्दै आजको भिडियो त थोरै पनि गरेन नितु दिदीले अति नै गर्नुभयो भनेको थिएँ त्यो दिन चाहिँ मैले उहाँले नुहाउँदा नुहाउँदा एक महिनामा एकचोटि नुहाउनुहुन्छ नि त त्यही भएर त्यो दिन सुरुवात चाहिँ गरेको अनि तर लास्टै भइसक्यो है अघि भर्खर कमेन्टहरू एक बाल्टी पानी खुवाउनु भएको चाहिँ उहाँले हो अझ मलाई त यस्तो रे ठिक्क पारे रे ठिक्क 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 रे उहाँ चाहिँ फेरि साथीहरूलाई बोलाउँदै हुनुहुन्छ उहाँ फेरि अलिकति बिजी हुनुहुन्छ मेरो भ्लगमा सायद त्यति बोल्नु पनि हुनुहुन्न होला अनि मलाई चाहिँ हिजोको अलिक उतोले गर्दाखेरि चाहिँ पोखरा लगाइरहेको कि त्यो जाडो भएर कि धेरै पोखरा लगाइरहेको कि चाउचाउ पिरोले त होइन अन्डा धेरै भयो हजुर साँच्ची नै हो सो हिजो चाहिँ मोटी गरेर मेरो गफ एकदमै रमाइलो भयो मोटी मेरो नितुको तिनजनाको अनि त्यो भ्लग चाहिँ के कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला अब चाहिँ हामी बाहिर जान लाग्यो अनि एउटा गीत गाउन मम्मी आमा छोरो मिलेर म ट्याक्क गाउँछु म पछाडि पछाडि गाउँ है गाउने ल है त माया बिना यो संसार चल्दैन आगो निभाउँदैन डाँडै बिसा तपाईँले गाउनु त एकचोटि ल यही गीत ल माया बिना भन्नु ल माया बिना यो संसार माया बिना यो संसार चल्दैन आगो निभाउँदैन डाँडै बिसाउनी सबै कुरा राम्रो छ मेरो सानोको एउटै यहाँ त बढी बसिन तान्न तर मम्मीको भोइस चाहिँ एकदमै राम्रो छ जसले जे भने पनि अब चाहिँ हामी जानुपर्ने हुन्छ अहिलेसम्म हामी ड्याडीलाई कुरेर बसिरहेको तर अहिलेसम्म आउनु भएको छैन कि अनि हाम्रो चाहिँ सबै बाइकहरू रेन्टमा गएको छ यदि हजुरहरूलाई बाइक रेन्टमा चाहियो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ गाइज अब चाहिँ हिजो चाहिँ हामीले च्यालेन्ज खेलिहाल्यो हजुरहरूलाई थाहा छ होला अनि आज चाहिँ हामी नितुलाई सरप्राइज दिनलाई एकजना सब्सक्राइबर हुनुहुन्छ उहाँले चाहिँ गिफ्ट पठाइदिनु भएको छ अरे सो त्यो गिफ्ट चाहिँ हामी अलिक पिक गर्न जाँदैछौँ अनि थ्याङ्क यू सो मच मलाई चाहिँ पठाइदिनु भएन होला होइन त्यहाँ खोलेपछि थाहा हुन्छ कसलाई के पठाइदिनु भयो भनेर त अहिले कसैलाई केही भन्न मिल्दैन उहाँलाई चाहिँ थ्याङ्क यू सो मच गिफ्ट पठाइदिनु भएकोमा धन्यवाद जसलाई पठाइदिए पनि पठाइदिनु पठाइदिनु भयो कन्ट्रोल भाइ म विदेश जान्छु अनि अनलोड कोरियरबाट पठाइदिन्छु तपाईँहरूलाई कन्ट्रोल
नितुलाई चाहिँ मैले भनेको छैन कि यो गिफ्ट सरप्राइज चाहिँ सरप्राइज हो अब हेरौँ अब कस्तो हुन्छ उसको सरप्राइज अनि यही त भनेको नि हामीले त्यो दिदीले त हामीलाई लोकेसन कस्तो सो हामीले चाहिँ यहाँ कोरियरमा लोकेसन सोधेको दिदी हो कि बहिनी हो उहाँले चाहिँ झुक्काएको झुक्कै उहाँ नि झुकिनी म पनि झुकिनी भएको भएछ सो एसबिआई ब्याङ्क कहाँ छ अब हामी एसबिआई ब्याङ्क खोज्दै जानुपर्ने हुन्छ गाइज अनि फाइनल्ली हामी चाहिँ अब नितुलाई सरप्राइज दिन्छौँ के आयो होला त सामान नितुलाई सो गाइज हामी खोज्दा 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 हैरान भएको थियो फाइनल्ली आइसक्यौँ यहाँ रहेछ कि यत्रो गल्लीभित्र रहेछ अनि उहाँले नसम्झ्यो कि हामीले नबुझेर थाहा आएन फेरि भनाइ त दुइटैको भनाइ त दुइटैको सही थियो तर अलिकति मिलाइमा ठिक थिएन भने बुझाइमा फरक भएछ मोटीभन्दा ठुलो सामान आएछ देख्न सक्नुहुन्छ यत्रो सामान पठाइदिनु भएको रहेछ धेरै धेरै धन्यवाद उहाँलाई चाहिँ है अब तारा तारा किचन तारा रिजाल भन्ने म्यामले पठाइदिनु भएको रहेछ थ्याङ्क यू सो मच तारा म्याम हजुरलाई धेरै धेरै धन्यवाद हामी चाहिँ आज घुमेको घुमै भयौँ अबदेखि खत्रै डेलिभरीमा पठाइदिनु होला त्यो चाहिँ अलिकति अल्टर रहेछ क्या अल्टर रहेछ लास्टै खोज्नै गाह्रो रहेछ सो फेरि अनि त्यसमाथि हामी उता पत्ता माथिसम्म पुगेर बल्ल फर्केको कि हामी आइसक्यो देख्न सक्नुहुन्छ यहाँ के होला त हामी पनि एक्साइटेड तपाईँ एक्साइटेड हुनुहुन्न यो सामान हेर्नलाई एक्साइटेड त छु तर मेरो यहाँ गाइड नै ठोकानी हो नि तर हामी भन्दा नि बढी नितु होला है एक्साइटेड हो यो लर हातमा फुत्त दिँदाखेरि त ओ माय गॉड नितुको कस्तो होला त रिएक्सन कस्तो होला त आखिरमा हुन्छ रि आखिर के होला त यो गिफ्टमा के छ त हेर्न हतार पनि छन् मनबाटै भन्छु अब हेर्न हतार त छ सबैलाई छ हतार के पठाइदिनु भयो रहेछ त सिस्टरले सिस्टर मलाई पठाइदिनु भएन मेरो मन एकदम दुखेको छ मैले तपाईँलाई भन्दैछु कन्ट्रोल भनेर यहाँ के छ थाहा छैन नि त त्यो खोलेपछि थाहा हुन्छ अघि हामी अङ्कललाई पुरा त्यही जानुपर्ने रहेछ नि कस्तो दिमाग छ कि हाम्रो छ्या सामान चाहिँ आइसक्यो अब चाहिँ दाइरहेछ अङ्कललाई पुर्याउने नजिकै ठाउँमा रहेछ तर हामी फोकटा त्यत्रो घुम्यो क्या आज तेल खर्च भयो हाम्रो बेकारमा बिना पक्कैमा हाम्रो तेल खर्च भयो केही छैन हामीले सामान पनि प्राप्त गरिसक्यौँ तपाईँले ब्लक हेर्दै हुनुहुन्छ भने मनदेखि नै धन्यवाद अझै नितुको मुखबाट त आउने छ धन्यवाद होइन हाम्रो मुखबाट हाम्रो चान्चुनी मुखबाट धन्यवाद छ तपाईँलाई अझै नितुको मुखबाट सुन्दा झन् राम्रो लाग्छ होला तपाईँहरूलाई पक्नु वेट गर्नु कस्तो होला त रियाक्सन फाइनली बुढीलाई गिफ्ट ल्याइदिइसकेको छु मैले भन्दा नि ताराजीले ल्याइदिनु भएको सब्सक्राइबरले तिमीलाई पठाउनु भएको ल उता रुममा गएर फर्काउनु जाऊँ सो गाइज नितुलाई चाहिँ उहाँ ताराजीले पठाइदिनु भएको गिफ्ट अब के पठाइदिनु भएको छ त्यो त थाहा छैन त्यही पनि मम्मी आउनु न आउनु केही हुन्न हामीलाई ल गाइज अब चाहिँ नितुलाई यहाँ गिफ्ट पठाइदिनु भएको रहेछ एकजनाले ताराजीले है अनि नितुलाई चाहिँ नथा भनिकन हामीले मरेर पच्चिस साल गर्ने दिइहालेको किनभने पैसाले म्यासेज आएको थियो अरे नितुलाई नभन्नु भन्ने त्यो भएको कारणले गर्दाखेरि पैसा नितुलाई स्पेसल गिफ्ट है त ल हेरौँ है त ताराजी थ्याङ्क यू सो मच अब हेरौँ के आ रहेछ नितुलाई चाहिँ ल्याइबाट खोलौँ है किन त के सोध्नु पऱ्यो यसलाई चाहिँ हामीले खोल्नुपर्ने हुन्छ तर यसको प्याकिङ चाहिँ एकदमै राम्रो भएको छ मैले भन्दैछु दाइ कन्ट्रोल दाई दाई दुईटा गिफ्ट आएको छ है पहिला है त हेरौँ है त के आ रहेछ नितुलाई है त दुईटा नाम त छैन ल आवाज हेरौँ है त के हो रजनी मामुलाई
रजनी मामुलाई पहिला एउटा टीका पठाइदिनु भएको रहेछ, थ्याङ्क यू सो मच हजुरलाई। अनि रजनी मामु ल रजनी मामुलाई कुर्ता भएको तर्फबाट कति राम्रो भयो कुर्ता, आहा थ्याङ्क यू भनेको मम्मीलाई नै पठाइदिनु अनएक्सपेक्टेड गाइस। नितु नितुलाई आइ त यो हेर मै त के रहेछ है त तिमीलाई नै दिन्छु म राखिदिन होइन अनि अनि कालो टिका बिहा गरेको रातो पठाइदिनु नत्र अनि मलाई गाह्रो पर्छ अझै आन्टी हो सानो नानी नितु आन्टीको लागि केही गिफ्ट सेन्ड गरेको छु तर मिल्छ भने मलाई कल गर्नु है यो नम्बरमा छ अनि व्हाट्सएपमा यो नम्बर छ क्या गिफ्ट अनबक्सिङको भिडियो गर्नुभयो भने मेरो नाम थर चाहिँ नराखु नखुलाउनु है ताराजी हजुरको हामीले थोरै चाहिँ भनिदिउँ अब ताराजीले चाहिँ यो सानो गिफ्ट पठाउनु भएको छ कुर्ता पनि त्यो चाहिँ ल यहाँ देख्न सक्नुहुन्छ दुईटा कुर्ता पठाइदिनु भएको छ अब नानीलाई भनौँ मलाई दाई कन्ट्रोल मैले अघि भन्थे दाई कन्ट्रोल दाई हजुरले दिएको गिफ्ट मलाई पठाइदिनु भएन आयो म खुसी नै छु किनभने हजुरले मेरो परिवारलाई सम्झेर मैले नदिएको खुसी हजुरहरूले मेरो परिवारलाई एउटा सानो गिफ्ट दिएर गरिदिनु भएको छ त्यसको लागि तपाईँलाई धेरै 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 हृदयदेखि धन्यवाद। अब आउँदैछ अर्को गिफ्ट हो यो त सानो ल सानलाई गिफ्ट खोल्ने उसले नितुले खोल्ने रे हामीले नखोल्नु नपाउने ल हेर मैले के पठाइदिनु भएको रहेछ यता देखाइदेऊ न हुडी पठाइदिनु भएको रहेछ थ्याङ्क यू सो मच म्याम उहाँको फरक यो चाहिँ केसँग लाउने भन्नुहुन्छ होला योसँग लाउने हो है कस्तो साइज मिलाएर पठाउनु भएको रहेछ नि उहाँले त कति क्युट लाग्छ मलाई तिमी सानो मान्छे अब यो चाहिँ के होला त त्यो त मेरै लागि होला बसेको जे जस्तो भयो पनि नितु स्मल ठिकै छ पछि
नितुको लागि है त टप्स थ्याङ्क यू सो मच यति राम्रो टप्स तर पनि पठाउँछु तपाईँहरूले यस्तो टप्सहरू अनि अर्को यो के पठाइदिनु भएको छ टी सर्ट पठाइदिनु भएको रहेछ थ्याङ्क यू सो मच कालो टी सर्ट एकदमै राम्रो फर्स्ट टाइम जिन्दगीमा मेरो बुढले यो चाहिँ ट्राई गर्नेवाला छिन् अनि पेन्ट एउटा पठाइदिनु भएको छ यति राम्रो पहिलो पेन्ट होइन हामी सबै छौँ थ्याङ्क यू सो मच हजुरलाई धेरै धेरै धन्यवाद यति राम्रो राम्रो गिफ्टहरू पठाइदिनु भयो हजुरको नाम मात्र भन्नुहुन्छ ताराजी धेरै धेरै धन्यवाद हजुरले यति राम्रो गिफ्ट पठाइदिनु भएको रहेछ तपाईँलाई मनदेखि नै एकदमै धेरै धेरै ल हुन्छ अहिले लगाउँदै तिनजना लगाएको हेरौँ न त होइन पहिला ताराजीको गिफ्ट लगाएको सो गाइज अब चाहिँ म देखाउन जाँदैछु तिनजना हस्तीहरूलाई गिफ्ट पाएको हस्तीहरूलाई हामी नपाएको त अब यस्तै पाकालाई देखाउँछु नढल्नु है प्लिज मैले भनिदिइरहेछु फेरि भनेपछि म चाहिँ मन नपर्दो रहेछ नि मैले बुझेको तिमी चाहिँ झन् च्याट्टै मन पर्ने मान्छेहरूले हो च्याप्पै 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 मोडल नम्बर वान जानु होला अगाडि कस्तै के छ कमेन्ट गरिदिनु होला छोरीको नि भन्न परेन यो मेरो छोरीको लुगा यो मेरो कस्तो देखेछ सबैजनाले कमेन्ट गरिदिनु होला नितुलाई र मम्मीलाई चाहिँ साँच्चै भन्नु पर्दाखेरि चाहिँ मैले पहिलोचोटि मम्मीलाई यो कुर्थामा देखेको नितुलाई पनि लगभग पहिलोचोटि नै हो धेरै पछि यस्तो कलरमा चाहिँ देखेको थिइनँ बट यो कलर एकदम मन परेको कलर छ मलाई यो अनि यो पनि राम्रो देखेको छ एकदमै बवाल देखेको छ आज चाहिँ नितुले युनिक चिज ट्राई गर्न पाए हजुरले गर्दा फेरि माया गरिदिनु भयो धेरै धेरै धन्यवाद सबैभन्दा धेरै कपडा त मेरो छानी नानीको लागि आएको छ जिन्जोल के भन्न चाहनुहुन्छ एकदम धेरै धन्यवाद मेरो चाहिँ के बहिनी पर्नुहुन्छ कि छोरी बहिनी पर्नुहुन्छ धेरै धेरै धन्यवाद नानीलाई हामी टाढा हुनुहुन्छ होला बाहिरबाट पठाएको भनेर भन्नुभएको थियो अब नेपालै भएको भयो त भेट हुनलाई सम्भव थियो होला टाढा भएर सम्भव भएन एकदमै धेरै सम्झेको छ मिस गरेको छ यहाँ पोखरा आएको बेलामा अब धेरै नै छौँ हजुर नै हामीले केही पढाउनु पाएन के अरे अब टाढा भए पनि मनभरि माया बोकेर हिँडेको छौँ हजुरको तेरो यो राम्रो छ एकदमै राम्रो देखिएको छ दुईजनालाई झलमला झलमला यस्तो राम्रो राम्रो देखिया प्लिज कमेन्ट गर्दिनु होला तपाईहरुले चाहिँ मलाई पनि यो थाइल्यान्डबाट आएको भर बनाइदिनु किनकि सन्तोषले एकदमै मन दुखायो के रे अब ठिकै छ हामीलाई यसो माथिको टप्स मात्रै पठाउनु भयो भने एउटा टी-शर्ट मात्रै पठाइदिनु होइन होइन म एकदमै खुसी छु मेरो परिवार मेरो लागि सबैभन्दा ठुलो कुरो हो होइन मेरो भन्ने कुरा त म आफू जसो तसो नि गरिहाल्छु तर पनि एकदमै राम्रो देखेको छ उहाँहरूलाई चाहिँ देख्न सक्नुहुन्छ सासूबुवाहरूलाई सब्सक्राइबरको गिफ्ट कति राम्रो देखेको छ धेरै धेरै धन्यवाद नितु के भन्न चाहन्छु मैले पनि त्यही भन्छु थ्याङ्क यू सो मच यति राम्रो राम्रो गिफ्ट पठाइदिनु भएकोमा अनि अघि नै पनि भनिसकेँ हामीलाई चाहिँ कोही सब्सक्राइबरले हामीलाई यति धेरै माया गरेर फर्स्ट टाइम यसरी हामी सासूबारी नानी हामी सबैलाई चाहिँ फर्स्ट नै गिफ्ट हो त्यही भएर पनि हामी धेरै एक्साइटेड पनि भयौँ अनि हामीलाई गिफ्ट पनि एकदमै मन पर्यो थ्याङ्क यू सो मच यति धेरै माया गर्नुभएकोमा ला ल अब चाहिँ एउटा चट्ट पारामा सिनेमेटिक खिच्नुपर्ने हुन्छ सासूबुहारीको राम्रो भिडियो तपाईँले पठाइदिएको कुर्थामा कस्तो आउँछ त
दुईवटा सिनेमेटिक पनि मैले खिचिहालेँ उहाँहरूको म्याडमहरूको। यस्तो टिलिक्क टल्केर जानुभएको छ, दुईजना देख्न सक्नुहुन्छ। बाबा पानीमै भए पनि तपाईँको लागि मैले एउटा सिनेमेटिक चाहिँ खिचिसकेको छु। बोल्न नपाए पनि हजुरलाई धेरै धेरै माया हुन त। नितुलाई अहिले कल गरिहाल्नुहुन्छ एकछिनमा हजुरलाई, किन भन्दा यति राम्रो गिफ्ट पठाउनु भएको छ, कल त गर्नै पर्ने हुन्छ। सानी तर पनि हामी खुसी छौँ, किनभने हामीलाई पनि अवश्य कुनै दिन काँटा पनि हेर न कति राम्रो के काँटा झुम्का होइन यता झुम्का लकेट औठी अनि यो अनि पलिस यता यस्तो यस्तो नगमा राम्रो देखिन्छ। अनि सानो नानीको चाहिँ एउटा यो आएको छ, अनि एउटा यो पनि आएको छ, नितुको चाहिँ यो टप्स पनि छ, यहाँ देख्न सक्नुहुन्छ। म भिजेर आएँ अनि यहाँ देख्न सक्नुहुन्छ, पुरै भिज्यो क्या आज। गाडीमा आउँदा नि यहीँबाट त्यहीँ आउँदा नि यति भिज्यो क्या आज। अनि हाम्रो चाहिँ यहाँसम्म पानी आएर आज हाम्रो घरको स्थिति देख्न सक्नुहुन्छ। यहाँसम्म पानी आयो क्या उहाँ कुलोबाट के पुरै भरेर हेर्नु है, किन सुरक्षित हुन्छ भने यहाँ चाहिँ पानी आउनु सक्दैन कि। यहाँसम्म पानी आयो उहाँडिन्दो ठुलो भला आएको छु, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो घर आज पुरै यहाँसम्म आउँछ क्या पानी। यो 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 जुन छ नि यहाँसम्म आउँछ, बट अहिले चाहिँ यहाँसम्म आएको छ किनभने अलिकति पानी सानो आयो नि त, यसरी उठाए नि उठिन्छ कि, किन त पानी यहाँसम्म छ नि त। यो त पुरै पौडी खेले जस्तो हुन्छ नि त, पुरै पौडी खेले जस्तो हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ हामीले यहाँ खासै बिउहरू फलाउँदैनौँ, किनभने उहाँबाट यहाँसम्म पानी आएको हुन्छ कि। हाम्रो बिजनेस जति छ नि यहाँ त्यो सबै यस्तो भयो कि, यहाँ हेर्नु नै त्यो हाम्रो चाहिँ यस्तरी आउँछ कि, त्यो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तरी यस्तरी पानी पुरै बिजनेसमा। सो गाइस हाम्रो घरको स्थिति देख्न सक्नुहुन्छ, बाढी आएर पुरै यहाँबाट हाम्रो घरसम्म बाढी आयो कि, बिजनेस यहाँसम्म डुब्यो गाइजी, देख्न सक्नुहुन्छ। अनि हाम्रो यो के अरे यो उतोको खुर्सानीको बिजनेस, अनि हाम्रो काँक्रोको बिजनेस, काँक्रोको बिजनेस यहाँसम्म भयो, सबै बिजनेस डुब्यो गाइजी, देख्न सक्नुहुन्छ सबै बिजनेस डुब्यो। केही भएको छैन, अलिक सबै भित्र लैजाऊ है भित्र, भित्र चाहिँ छिनी यहाँ देख्न सक्नुहुन्छ। यहाँ यहाँसम्म त यति पानी डुब्यो है खुट्टा यी, तपाईँलाई देखाइन्छ म थोरै हेर्न यी इस यहाँ देख्न सक्नुहुन्छ, यस्तोसम्म बिजनेस डुब्यो ल। यो उत्र खुर्सानी बिग्रिन्छ, अब राख्नु त पऱ्यो नि सजार। सो गाइस यहाँ चट्ट पारेर मासु चाहिँ मासु बनाउनु भएको देख्न सक्नुहुन्छ। हामीले चाहिँ भर्खर लिएर आएको मासु अङ्कल र म घर, अनि हाम्रो घर यस्तो अब बिजनेस सबै डाउन भयो नि त, जस्तो भए पनि अब काँक्रो फले थियो फर्सी फले थियो सबै डाउन भयो, कस्तो लागिरहेको छ यस्तै। हाम्रो चाहिँ बर्खाको बेला अलि रिस्क छ, किनभने हाम्रो घरसम्मै आउला आउला जस्तो हुन्छ के। अनि त्यो अस्ति पनि सर फेरि यहाँ पुरै पढिरहेको छ, एलेक्स हेलो भन्यो, हेलो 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 यहाँ पढ्नुमै बिजी छ, हेलो भन्दैन एलेक्सको राइटिङ यहाँ देख्न सक्नुहुन्छ। हाम्रो एलेक्सको त्यति राम्रो त छैन, जे होस् ठिक ठिकै छ। छान्यु मैया ओ छान्यु छान्यु छोलाको त हेर्नु नि।